Hello friends, welcome back to BN Computer. आजको भिडियोमा म तपाईहरुलाई इप्सनको L3110 मोडलको प्रिन्टरबाट ब्ल्याक इङ्क प्रिन्ट नहुने प्रब्लमलाई कसरी सल्भ गर्ने भनेर चाहिँ म तपाईलाई बताउन लागेको छु। सो फर्स्टमा चाहिँ मेक स्योर दैट तपाईको चाहिँ जुन इङ्कको ट्याङ्क हुन्छ त्यसमा चाहिँ ब्ल्याक इङ्क चाहिँ हुनु पर्यो त्यसमा चाहिँ हैन। सो यदि त्यो ट्याङ्कमा पनि तपाईको ब्ल्याक इङ्क हुँदा हुँदै पनि तपाईको यदि ब्ल्याक इङ्क चाहिँ प्रिन्ट हुँदैन अरु इङ्क मात्रै प्रिन्ट हुन्छ भने चाहिँ यस्तो केसमा कसरी के गर्नुपर्छ भनेर चाहिँ म तपाईलाई बताउन लागेको छु। ब्ल्याक इङ्क मात्रै हैन तपाईको जुनसुकै इङ्क हैन स्क्यान म्याजेन्टा येल्लो यदि कुनै पनि इङ्कले राम्रोसँग चाहिँ काम गरिरहेको छैन प्रिन्ट गरिरहेको छैन भने चाहिँ त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ तपाईको चाहिँ हार्डवेयरमा चाहिँ कुनै पनि प्रब्लम हुनु हुँदैन। सो यदि सफ्टवेयरको प्रब्लम हो भने चाहिँ यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भन्दा सो फर्स्टमा चाहिँ प्रेस विन्डोज आर देन टाइप कन्ट्रोल स्पेस प्रिन्टर्स एन्ड हिट द इन्टर बटन एन्ड त्यसपछि चाहिँ तपाईको प्रिन्टरलाई सिलेक्ट गर्नुस् देन राइट क्लिक एन्ड गो टु द प्रिन्टिङ रेफरेन्सेस। त्यसमा गइसकेपछि एज यु क्यान सी ओभर हियर पावर क्लिनिङ भनेर देख्न सक्नुहुन्छ। सो पावर क्लिनिङमा गएर क्लिक गर्नुस्। सो यो क्लिनिङ प्रोसेसलाई चाहिँ स्टार्ट गर्नुस्। सो इट विल टेक सम टाइम्स यु निड टु वेट फर अ व्हाइल। सो चाहिँ तपाईको धेरै नै प्रब्लमहरु चाहिँ यसले नै सल्भ गरिदिन्छ। सो यसपछि पनि तपाईको प्रब्लम सल्भ भएन भने त्यसपछि चाहिँ हेड क्लिनिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ यहाँ हैन त्यसैको माथिपट्टि। सो हेड क्लिनिङ पनि गरिदिनुस् एकचोटी। सो यति गर्नु भएपछि तपाईको अलमोस्ट तपाईको प्रब्लम चाहिँ फिक्स हुन्छ। सो यति गरेर पनि तपाईको प्रब्लम सल्भ भएन भने चाहिँ दैट मे बी द हार्डवेयर प्रब्लम हैन। त्यसपछि तपाईको चाहिँ हार्डवेयरमा प्रब्लम हुन सक्छ। त्यो हार्डवेयर प्रब्लम भयो भने चाहिँ हार्डवेयरमा चाहिँ तपाईको जुन त्यो तपाईको त्यो हेडलाई निकाल्नुस् एकचोटी हैन। त्यसपछि चारवटा होल हुन्छ हैन पास हुने जुन इङ्क पास भएको छैन त्यो चाहिँ त्यसमा चाहिँ तपाईले चाहिँ त्यसलाई सफा गर्नुस् राम्रोसँग क्लिन गर्नुस् हैन। त्यसपछि फेरि चेक गर्नुस् र यदि त्यति गर्दा पनि भएन भने चाहिँ तपाईले जुन त्यो हेडलाई नै चेन्ज गर्नुपर्ने हुन्छ हैन। बट चेन्जिङ द हेड इज भेरी एक्सपेन्सिभ हैन। एकदमै यो अलि महँगो पर्छ हेड चेन्ज गर्नु चाहिँ। सो हेड चेन्ज गर्नु भनेको चाहिँ लास्ट अप्सन हो। सो हार्डवेयर प्रब्लम छैन भने चाहिँ तपाईले यसरी सफ्टवेयरको प्रोसेसबाट क्लिनिङ गरेर पनि तपाईले प्रिन्टरलाई रिपेयर गर्न सक्नुहुन्छ। सो आई होप यु लाइक दिस भिडियो एन्ड सी यु इन माई नेक्स्ट भिडियो। बाइ बाइ।